आज चाहिँ हामी चैनपुर नगरपालिका 4 बतासे भन्ने ठाउँमा छौँ। 4 नम्बर वडामा हामी खोर्सानी फार्ममा आइपुगेको छौँ। यहाँनिर यो चाहिँ बतासे भन्ने ठाउँको खोर्सानी फार्म हो। तपाईहरु देख्न सक्नुहुन्छ, निकै छ। हामी खोर्सानीको बारेमा चाहिँ थोरै जानकारी हामी यहाँ खोर्सानी रोप्नुहुने दाइलाई सोध्न गइरहेको छौँ। यो खोर्सानी चाहिँ कुन जातको पर्यो हजुर भन्नु पर्यो दाइ? ल भाइ धन्यवाद छ। यो खोर्सानी अकबारे खोर्सानी भन्छ यसलाई। र यो अकबारे खोर्सानी पनि धेरै उयो खालको हुन्छ, धेरै खालको क्वालिटीहरू हुन्छ। त्यसमध्येमा यो खोर्सानी चाहिँ यहाँ अझै नजिक लिएर म देखाउन लाउँछु भाइलाई। यो क्यामेरा, यो खोर्सानी यस्तो छ कि यो चाहिँ सबैभन्दा ओरिजिनल खोर्सानी हो क्या। यो अलिक ठुलो पनि हुन्छ साइज हैन। अनि त्यसमा फेरि यसको चाहिँ भित्र दिउल कम हुन्छ, यसको यो बोक्रा धेरै हुन्छ। र यो यसरी फुटापछि यो यहाँ फुटायो भने यो वरिपरि मख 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 गनाउँछ। यसको बास्ना त्यस्तो राम्रो छ। अनि यो खोर्सानी चाहिँ हो साँच्चै नै मान्छेले अकबारे खोर्सानी लभर मान्छेले चाहिँ खाने चाहिँ यो खोर्सानी हो। अनि यो खोर्सानीलाई तपाईले यो मुनि प्लास्टिक जस्तो लाको देखिन्छ, यो चाहिँ यसको खास विशेषता चाहिँ के हो? यो प्लास्टिक चाहिँ प्लास्टिक हो, तर यसलाई अहिले आधुनिक कृषिको एउटा युगमा यसलाई के भन्छ मन्चिङ भन्ने, मन्चिङ प्लान्ट भन्छ यो प्लास्टिक चाहिँ। यो प्लास्टिक चाहिँ के हुन्छ भने यो लगाइसकेपछि यसले विशेष गरी भित्र घामको किरणलाई उँधो जान दिँदैन। अनि घामको किरण उँधो जान नदिएपछि यसले झारहरू पलाउन दिँदैन। हुन त अरू प्लास्टिक लाएर पनि मान्छेले रोपेर देखेको छु, तर त्यसमा चाहिँ के हुन्छ भने घाम छिर्छ क्या भित्र। घाम छिरेपछि यस्तोतिरबाट सबै झार पलाउँछ क्या भित्र, तर यसको चाहिँ त्यो खालको झार हुँदैन। यो चाहिँ कृषिकै लागि, यो यसरी प्लान्ट रोप्नकै लागि यो खालको प्लास्टिक बनाएको हुन्छ। यो चाहिँ यसले फेरि यसरी यस्तो यो सिल्भर कलरकोले यो कीटाणुहरू पनि हतपत्त यहाँ आएर बस्ने, यता वरिपरि आएर नबस्ने भन्ने यसको खास विशेषता रहेछ यो खोर्सानीको चाहिँ। यस्तो छ भाइ। अनि यो खोर्सानी कुनै झ्याङहरू यसरी ओइलेको मरेकोहरू जस्तो हामीले देखिरहेको छौँ। यसको लागि यसमा चाहिँ के छ भने नि, यो खास गरी यसलाई मान्छेले रोग लाग्यो भन्छ। यो रोग चाहिँ होइन, यो खास गरी यो हुस्से लागेको हो क्या। कुनै कुनै झ्याङ कुनै भन्दा नि यो एउटा चाहिँ यस्तो भएको छ, यो हुस्से लागेको। यसको दुई खालको हुस्से हुन्छ, एउटा यसो डाँठमा लाग्ने हुस्से हुन्छ। डाँठमा लाग्ने हुस्से चाहिँ यो डाँठ यसरी कुहेर कालो हुन्छ, तर यो चाहिँ डाँठमा छैन, यो चाहिँ जरामा लागेको छ हुस्से मुनि। यसलाई फेरि यसरी उखालेर हेर्यो नि केही छैन भित्र, राम्रो छ, तर यो हुस्से हो। यसलाई चाहिँ अब कहिलेकाहीँ पानी बढी हुँदाखेरि पनि त्यस्तो हुन्छ। कुनै बेला अब मलको मात्रा मिलेन भने होइन, मल अलिक बढी डाइरेक्ट जरामा पऱ्यो भने पनि यसरी यो खोर्सानी चाहिँ कहिलेकाहीँ यसरी ओइलिने अनि मर्ने सम्भावना हुन्छ। अब फेरि अर्को कुरो के छ भने यसको ठाँक्रा लाउने प्रविधिहरू धेरै छ। यहाँ यतापट्टि मैले लगाएको छु, यता आउनु होला। यहाँ चाहिँ यो खालको ठाँक्रा लगाएको छु मैले होइन। यो अब अग्लो खालको, तर योभन्दा बेटर राम्रो चाहिँ कस्तो हुन्छ भने यसरी बिचमा यहाँ हेर्नु होला। तपाईँहरू पनि खोर्सानी खेती गर्ने चाहना गर्नुहुन्छ भने यस्तो बिचमा यहाँनिर एउटा घोचा अनि यहाँ 3टा घोचा गाडेर, अब तपाईँसँग के छ, अब बाँस छ भने बाँस फुटाएर होइन भने यस्तो परेङहरू अब जे छ तपाईँको वरिपरि उपलब्ध हुने के अरे बाँस अथवा वस्तुहरू, त्यो चाहिँ यसरी तेर्साएर यसरी उस्तो माथि तेर्साएर अनि त्यो झाङलाई चाहिँ अब यो बढेपछि त यो ठुलो हुन्छ। त्यो झाङलाई चाहिँ अनि यसरी सुत्लीले टक्क बारेर यहाँ बाँसमा यसरी टक्क बाँधिदिनु भयो भने, यता पनि बाँधिदिनु भयो भने त्यो झन् बेटर हुन्छ। त्यो मैले चाहिँ अहिले यो खालको गरेँ। यो खालको अलिक खर्चिलो पनि हो, धेरै बाँस पनि लाग्छ, घोचा धेरै लाग्छ। तर त्यो खालको गरेर चाहिँ यो 2टा बाँस लाग्यो एउटै ट्याङमा होइन, तर यहाँ चाहिँ एउटै बाँसले यो यस्तो एउटै बाँसले 2टा घोचामै 3टा घोचामै एउटा ट्याङलाई गऱ्यो भनेपछि अब तपाईँहरूले त्यसरी खेती गर्दै हुनुहुन्छ। अब खोर्सानी अलिक ठुलो झ्याङ भयो भने तपाईँहरूले ठाँक्रा लाउने सोच्नु भएको छ भने चाहिँ त्यो तरिकाले गर्नुभयो भने एकदम राम्रो हुन्छ यो खोर्सानीको चाहिँ। अब यो खोर्सानी चाहिँ फेरि मैले भने ग्यास्ट्रिक, विशेष ग्यास्ट्रिकले चट बनाउने खोर्सानी हो। फेरि यो खोर्सानी हेर्नु होला, यहाँ जातै फरक छ यसको। हरेक खोर्सानीको यहाँ हेर्नु होला, यसको कलर जात कुनै कुनै अलिक चेप्टो खालको छ। तर हामीले यहाँ हाम्रो गाउँमा भएको डल्ले चाहिँ चिल्लो हुन्छ क्या, यो चिल्लो हुन्छ। अनि भित्र गुदी धेरै हुन्छ क्या केरा, तर यसमा चाहिँ गुदी एकदम कम हुने, बोक्रा धेरै बाक्लो, एकदम पिरो, त्यो खालको खोर्सानी हो। यस्तो छ भाइ मेरो फार्ममा। फार्म नभनौँ, अब यो सुरुवाती गर्दैछु, गर्दा हुने रहेछ भन्ने किसिमले चाहिँ म एकदम अगाडि बढिराखेको छु। चैनपुर नगरपालिकालाई चिनाउने अकबारे खोर्सानी चाहिँ हाम्रो बतासे भन्ने ठाउँमा छ, 4 नम्बर वडामा। तपाईहरूलाई चाहिएमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ यही भिडियो मार्फत। कहाँदेखि
कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। खोर्सानीको गोडमेलको लागि चाहिँ यसरी हामीले घाँसहरू काट्नुपर्ने हुन्छ, सफा गरिदिनु पर्ने हुन्छ। यस्तो यो प्लास्टिक चाहिँ अनिवार्य नै लाउनु पर्ने हुन्छ, नत्र भने झारको मात्रा बढी हुने गर्छ। त्यही भएर अरू केही विशेषता यसको जानकारीहरू मान्छेलाई सिक्न चाहने कुराहरू छ भने भन्नु सक्नुहुन्छ दाइ तपाईँले। अब यस्तो छ भाइ, अर्को कुरो के छ भने नि मान्छेले धेरै नजानेको चाहिँ खोर्सानी चाहिँ सबैले रोप्छ, तर नजानेको चाहिँ के छ भने अब म तपाईँहरूलाई एउटा विशेष एउटा मेन पोइन्ट म तपाईँहरूलाई भन्छु। भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले सिक्नुहुन्छ। जस्तो यो पात छ नि, अहिले यहाँ तल टन्नै पात देखिरहेको छ। अब खाना हामीलाई थाहा छ, बिरुवाले खाना केबाट बनाउँछ त? पातबाट बनाउँछ होइन। तर यो आवश्यकताभन्दा बढी पात भयो क्या यो चाहिँ, किनभने यसले चाहिँ सबै मल चाहिँ यो पात यो पातले खाइदिन्छ। त्यही भएर पात चुडाउँदाखेरि यसरी लाख्नु होइन, यसरी लाख्नु भयो भने फेरि बोक्रा उकेर तल आउँछ। यसरी उँभो लानु होला, यसरी उँभो लगेर यसरी ट्याग गरेर भाँच्नु पर्ने हुन्छ। यो फालिदिनुहोस्, किनभने यो चाहिँ अनावश्यक यसलाई चाहिने भन्दा बढी पात हो। त्यो भएर यसले सबै उँधोको मल चाहिँ यसरी खाइदिन्छ, यसरी खान्छ। त्यो भएर यो जति अब उँभो बढ्दै जान्छ त्यसलाई त्यति नै यसरी यो पातहरू चाहिँ फाल्दै यसलाई सफा पनि राख्नुपर्छ। मुनि सफा भयो, वरिपरि बोट सफा भयो भने किराहरू पनि आएर खासै बस्दैन कि। जब फोहोर भयो, अरू झारहरूले अरू पतिङ्गरहरू आएर टाल्यो भने किराहरू पनि त्यस्तोमा धेरै आएर बस्ने सम्भावना हुन्छ। त्यही भएर यसलाई यसरी उँभो गरेर चुडाएर यसलाई सफा गरेर राख्दिनु होला। अनि अर्को कुरो, यो मल्चिङ प्लास्टिक लगाइसकेपछि यसले अरू झारले यसको मल खान पाएन। जति सुरुमा स्टोर गरेको मल हुन्छ त्यही स्टोर गरेको मलले नै यो बोटको यो सालभरिको यसलाई उत्पादन दिने मल यहाँ तयारी छ, मलखात। त्यो भएर यसले एकदम कन्ट्रोल गरेर लिन्छ। र अनि यो बाहिरी अरू यस्तो झारहरूले खान नपाएर खोर्सानीको क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ। अनि बोटहरू हेर्नु होला, यो अलिअलि यता झन् धेरै अग्लो छ, यो अलिक कम होच भएको ठाउँमा छ। यस्तो छ भाइ मेरो यो अहिलेको प्लानिङ चाहिँ। जति पनि यहाँ देखिराख्नु भएको खोर्सानीहरू छ, यो चाहिँ सबै अकबरे खोर्सानी हो। यहाँनिर देख्न सक्नुहुन्छ काँक्राहरू पनि भइरहेको छ यहाँनिर, एकदमै राम्रो। खोर्सानी चाहिएमा चाहिँ तपाईँहरूले यो भिडियो मार्फत कन्ट्याक्ट गरिकन खोर्सानी लान सक्नुहुन्छ। खोर्सानी भटाभट निस्किनु थालेको भन्दा पनि हुन्छ। अब हामी देख्न सक्छौँ यहाँनिर यो खालको अकबरे खोर्सानी चाहिँ सायद त्यति साह्रै मान्छेले रोपेको नहोला कि। देख्न सक्नुहुन्छ यो दानाकै लेभलमा भन्ने हो भने यो 30-32 mm जतिको साइजमा देख्न सक्छौँ हामी यहाँनिर अकबरे खोर्सानीहरू। अब जाँदा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने आजको यो मौसम चाहिँ देख्न सक्नुहुन्छ। यो मौसम देखेर चाहिँ आरिस नगर्नु होला होइन। कस्तो मौसममा चाहिँ खोर्सानीलाई गोडमेल गर्ने भनेर चाहिँ हामीले यो मौसम मार्फत नै थाहा पाइसकेका छौँ। झरी बादल लागेको खेर, झरी परेको खेर चाहिँ तपाईँहरूले खोर्सानीहरूलाई अलिकति नचलाइदिने राम्रो होला जस्तो लाग्छ। हेर्नुहोस् यस्तै छ मौसमहरू। यो बेला चाहिँ हामीले खोर्सानी गोडमेल गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो जानकारी छ। हवस् त, धन्यवाद। नयाँ सल्लाह सुझाव दिन मन छ भने तपाईँहरूले टक्क दिन मन छ भने कमेन्ट मार्फत गर्न सक्नुहुनेछ।